नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूलाई चिउराबाट बनेको मिठो खाजा चिउराको पकौडा बनाएर देखाउँदैछु। सजिलैसँग झटपट बनाउन सकिने यो चिउराको पकौडा खानामा पनि एकदमै मिठो हुन्छ। आउनुहोस् बनाउन सुरु गरौँ है त। चिउराको पकौडा बनाउनका लागि मैले यहाँ 1 कप चिउरालाई लिएको छु। चिउरा चाहिँ हजुरहरूले मोटो या पातलो जुन पनि लिन सक्नुहुनेछ। अब म यो चिउरालाई भिजाउनका लागि यसलाई डुब्ने गरी यहाँ पानी राख्दैछु। पानी राखिसकेपछि म यो चिउरालाई 5 मिनेट जति भिज्नका लागि छाडिदिन्छु। 5 मिनेट भिजिसकेपछि मैले यो चिउरामा रहेको सबै पानीलाई छन्नीमा राखेर यसरी छान्दैछु। अब चिउरामा रहेको एक्स्ट्रा पानी पनि म यसरी चम्चीले थिचेर सबै पानी निकाल्दैछु। अब यो चिउरालाई म एउटा बोलमा राख्दैछु। अब यहाँ मैले 2वटा ठुलो साइजको उसिनेको आलुलाई म्यास गरेर लिएको छु। यसलाई पनि म यो चिउरामा राख्दैछु। यसरी नै एउटा ठुलो साइजको प्याजलाई पनि मैले चप गरेर यहाँ राखेको छु। आधा चम्चा अदुवा लसुनको पेस्टलाई पनि मैले यहाँ राखेँ। मसिनो गरी काटेको हरियो धनिया पत्तालाई पनि मैले यहाँ राखेँ। आधा चम्चा चिल्ली फ्लेक्सलाई पनि मैले यहाँ राखेँ। हजुरहरू कतिको पिरो खान चाहनुहुन्छ त्यही अनुसार खुर्सानी राख्न सक्नुहुनेछ। मैले यहाँ 5 चम्चा चामलको पिठोलाई राखेको छु। हजुरहरूसँग चामलको पिठो छैन भने मैदा पनि राख्न सक्नुहुनेछ। स्वाद अनुसार नुन पनि मैले यहाँ राखेँ। आधा चम्चा जिरालाई पनि मैले यहाँ राखेँ। आधा चम्चा जिरा धनियाको धुलो पनि राख्नुपर्छ। थोरै मात्रामा बेसारलाई पनि मैले यहाँ राखेँ। अलिकति चटपटा स्वाद दिनका लागि मैले यहाँ अलिकति चाट मसलालाई पनि राखेको छु। यो चाहिँ अप्सनल हो। अब यी सबै चिज राखिसकेपछि हातले यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। आलु र चिउरा दुवै गिलो भएकोले गर्दा हामीलाई यसमा पानी राख्नु जरुरी पर्दैन। यदि हजुरहरूलाई धेरै नै ड्राई भएको जस्तो लाग्यो भने 2-4 थोपा पानी राख्न पनि सक्नुहुनेछ। अब यो मिक्सर राम्रोसँग मिक्स भइसकेको छ। हातमा नटासियोस् भनेर म अलिकति हातमा तेल दल्दैछु र अलिकति पकौडाको मिक्सर लिएर म यसको सानो सानो बल बनाउँदैछु। र दुवै हातले हल्का दबाएर म यस्तो खालको पकौडाको सेप दिँदैछु। यसरी नै म सबै बनाउँदै जान्छु। हजुरहरूले पनि यसरी पकौडाको सेप बनाउँदा राम्रोसँग थिचेर बनाउनु होला। राम्रोसँग थिचिएन भने तेलमा राखेपछि फुट्न पनि सक्छ। अब पकौडा फ्राई गर्नका लागि मैले यहाँ ग्यास अन गरेर कराईमा तेल तताइसकेको छु। तेल राम्रोसँग तातिसकेपछि म यसमा एक एक गरेर पकौडा फ्राई गर्दैछु। पकौडालाई हामीले सुरुमै चलाउनु हुँदैन। एकापट्टि हल्का ब्राउन भएर पाकिसकेपछि मात्र हामीले अर्कोपट्टि फर्काउनु पर्छ। दुवैतिरबाट गोल्डन ब्राउन भएर पकौडा फ्राई भइसकेको छ। म यसलाई तेलबाट बाहिर निकाल्दैछु। पकौडामा रहेको एक्स्ट्रा तेललाई सोचोस् भनेर म यसलाई पेपर टावलमा निकाल्दैछु। बाँकी रहेको पकौडालाई पनि हामी यसरी नै फ्राई गर्दै जानुपर्छ। अब यो हाम्रो क्रन्ची चिउराको पकौडा पाकिसकेको छ। यो पकौडा बाहिरबाट क्रन्ची हुन्छ र भित्रबाट चाहिँ सफ्ट हुन्छ। यसलाई हामीले पिरो टमाटरको अचार अथवा कुनै पनि सससँग सर्भ गर्न सक्छौं। हजुरहरूले पनि घरमा चिउराबाट बनेको तातो पकौडा यसरी नै बनाएर अवश्य पनि खानु होला र मलाई कमेन्ट मार्फत अवश्य पनि शेयर गर्नु होला।
लाइक र आफ्नो साथीभाइहरूसँग सेयर त अवश्य पनि गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। र यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य पनि दबाइदिनु होला। यसले गर्दा मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरू माझ सजिलै आउने गर्छ। र अलरेडी सब्स्क्राइब गर्नुहुने सब्स्क्राइबरहरूलाई धेरै धेरै धन्यवाद दिँदै भिडियोबाट बिदा लिन चाहे। यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।